So hello, good morning, and once again welcome to our another series of microprocessor and computer architecture. The topic of our today's presentation is addressing mode in 8085 microprocessor. भनेको 8085 माइक्रोप्रोसेसरमा चाहिँ हामीलाई चाहिने डेटाहरू चाहिँ कसरी इन्स्ट्रक्सनले थाहा पाउँछ भन्ने कुराहरू चाहिँ हामी यहाँ पढ्छौँ। जस्तो डिफरेन्ट टाइप्स अफ एड्रेसिङ मोड हुन्छ। डाइरेक्ट एड्रेसिङ मोड, रजिस्टर एड्रेसिङ मोड, इन्डाइरेक्ट एड्रेसिङ मोड, डिफरेन्ट टाइप्स अफ एड्रेसिङ मोड हुन्छ। त्यसको बारे हामी पछि डिस्कस गर्छौँ। तर 8085 प्रोसेसरले के गर्छ? इन्स्ट्रक्सनमा काम गर्छ। इन्स्ट्रक्सन कसले दिने हो? युजरले दिने हो। हामी प्रोग्रामरले दिने हो। इन्स्ट्रक्सन दिइसकेपछि बल्ल यो प्रोसेसरले काम गर्छ। अब हामीले इन्स्ट्रक्सन यस्तो तरिकाले दिनु पर्यो कि इन्स्ट्रक्सनमा तीनटा कुरा आउनुपर्छ। तीनटा कुरो के भन्दाखेरि त्यो इन्स्ट्रक्सनले के भन्न खोजेको? सपोज अहिले एक्जाम्पल एड बी भनेर हामीले कुनै पनि इन्स्ट्रक्सन दियौँ भने यो एउटा इन्स्ट्रक्सन, यो इन्स्ट्रक्सन चाहिँ कम्प्लिट हुनुपर्छ। कसरी कम्प्लिट हुन्छ भन्दाखेरि यो तीनटा कुरो भयो भने चाहिँ कम्प्लिट हुन्छ अरे। यो तीनटा कुरो के हो अहिले हामी हेर्छौँ। पहिलो कुरो चाहिँ यो इन्स्ट्रक्सनमा चाहिँ के गर्ने भनेर तिमीले व्हाट टु डु भन्ने कुरो यहाँ हुनुपर्छ। अब तिमीले एडीबी को साटो तिमीले एडीबी मात्र दियो भने प्रोसेसरले बुझ्दैन। किन भन्दाखेरि यो अनुसार त प्रोसेसरलाई प्रोग्रामिङ गरे हैन। यो अनुसार हाम्रो मेमोरीमा स्टोरै भएर बसेको छैन। हाम्रो मेमोरीमा के स्टोर भएर बसेको छ? एडीडी भयो भने मात्र बुझ्ने भन्ने हिसाबले त्यसमा बसेको हुन्छ। त्यसरी नै व्हाट टु डु के गर्ने भन्ने कुरा चाहिँ क्लियरली इन्स्ट्रक्सनमा दिनुपर्छ। इन्स्ट्रक्सनमा है। अनि अर्को हरेक कुरो गर्ने होस्, एड गर्ने होस्, मल्टिप्लाई गर्ने होस्, सबट्र्याक्ट गर्ने होस्, मुभ गर्ने होस्, जे गर्दाखेरि पनि के भयो? हामीले केमा गर्ने हो? डेटामा गर्ने हो। त्यही भएर हाम्रो डेटा कहाँ छ? एड्रेस अफ डेटा। डेटा पनि सोर्स डेटा भन्नु पर्यो। एड्रेस अफ सोर्स डेटा। हाम्रो डेटा कहाँ छ भन्ने कुरो चाहिँ यो चाहिँ एड्रेस अफ सोर्स डेटा। अब यस पछाडि के हुनु पर्यो? अर्को एड्रेस अफ डेस्टिनेसन। भन्नु मतलब सपोज कुनै पनि उसलाई मुभ गराउनु छ भने सपोज मुभ a, b भनेर तिमीले लेख्यो भने के हुन्छ? यसको मतलब b को कन्टेन्ट चाहिँ a मा जानु पर्यो। पहिलो कुरो के गर्ने भन्ने कुरो फिक्स हुनु पर्यो। मुभ गर्ने अरे यो कुरो चाहिँ इन्स्ट्रक्सनमा खुलाउनु पर्यो क्लियरली। अरु कुरो के खुलाउनु पर्यो? एड्रेस अफ सोर्स अफ डेटा। पहिलेको डेटा कहाँ छ अरे? पहिलेको डेटा b मा छ अरे। यो पनि लेख्नु पर्यो। तिमीले यतिकै हजारतालमा मुभ b मात्र लेखेर त हुँदैन। प्रोसेसरले बुझ्दैन किनभने यो अनुसार प्रोग्रामै गरे हैन, मेमोरीमा सेटै गरेको छैन। त्यसरी नै एड्रेस अफ द डेस्टिनेसन डेटा पनि चाहियो। एड्रेस अफ डेस्टिनेसन डेटा भनेको सोर्स यो भयो, डेस्टिनेसन यो भयो। यसरी कुनै पनि इन्स्ट्रक्सन चाहिँ कम्प्लिट हुनको लागि यो तीनटा कुरो हुनु पर्दो रहेछ। प्रोसेसरले के काम गर्छ भन्ने कुरो एड्रेस गर्नु पर्यो। सोर्स डेटाको लोकेसन चाहियो, डेस्टिनेसन डेटाको पनि लोकेसन चाहियो। यो तीनटा कुरो भयो भने चाहिँ यो काम हुन्छ। ल अब एड्रेसिङ मोडमा आउँ। एड्रेसिङ मोड भनेको चाहिँ हामीलाई चाहिने डेटा चाहिँ कहाँ छ भन्ने कुरो यो एड्रेसिङ मोडले भनिदिन्छ। जस्तो अघि हामीले हेर्यौं मुभ a, b भन्दियो। यो a र b के हो? यो a र b के हो? रजिस्टर छैन त? हामीलाई चाहिने डेटा चाहिँ कहाँ छ अरे? रजिस्टरमा छ भने यस्तो खालको एड्रेसिङ मोडलाई हामी रजिस्टर एड्रेसिङ मोड भन्छौँ। यो एड्रेसिङले के पत्ता लगाइदियो भन्दाखेरि हाम्रो सोर्स डेटा पनि रजिस्टरमै छ, डेस्टिनेसन डेटा पनि रजिस्टरमै छ भने यस्तो खालकोलाई हामी रजिस्टर एड्रेसिङ मोड भन्छौँ। अर्को फर एक्जाम्पल अर्को हुन्छ LDA 2000H।
LDA 2000H। यो LDA 2000H भन्नुको मतलब के हो? 2000 भन्ने कतै मेमोरी लोकेसन छ, यो धेरैवटा मेमोरी भयो। यो मेमोरी लोकेसनमा चाहिँ यहाँ 2000 भन्ने यता कतै लोकेसन छ। यहाँ कति बिटको डेटा अट्छ यो लोकेसनमा? 8 बिटको डेटा हो। त्यो 8 बिटको डेटालाई चाहिँ हामीले कहाँ लगाएर राख्नु पर्यो? एकुमुलेटरमा। LDA भनेको चाहिँ लोड एकुमुलेटर भनेको। 2000 मेमोरी लोकेसनमा केही डेटा छ, त्यो डेटालाई चाहिँ ल्याएर कहाँ राख्नु पर्यो? एकुमुलेटरमा राख्नु पर्यो। हेर त हामीलाई चाहिने डेटा कहाँ रहेछ? एड्रेस अफ सोर्स अफ डेटा कहाँ रहेछ? मेमोरीमा रहेछ। र डेस्टिनेसन कहाँ रहेछ? एकुमुलेटर रहेछ। सोर्स पनि रजिस्टर, डेस्टिनेसन पनि रजिस्टर भए रजिस्टर एड्रेसिङ मोड हुन्थ्यो। तर यहाँ चाहिँ सोर्स चाहिँ के छ? मेमोरी। कुनै पनि एउटा मेमोरी लोकेसन छ भने यस्तो खालको मेमोरी लोकेसनलाई हामी के भन्छौँ? डाइरेक्ट एड्रेसिङ मोड। डाइरेक्ट दुई खालको हेर्यौँ है हामीले। एउटा रजिस्टर एड्रेसिङ मोड। रजिस्टर एड्रेसिङ मोड भनेको हामीलाई चाहिने सोर्स डेटा पनि रजिस्टरमै छ, डेस्टिनेसन डेटा पनि रजिस्टरमै छ भने त्यसलाई रजिस्टर एड्रेसिङ मोड। त्यस्तै अर्को भनेको हामीलाई चाहिने सोर्स डेटा चाहिँ कुनै पनि एउटा मेमोरी लोकेसनमा छ, चाहिने सोर्स डेटा, किनभने यो त सोर्स हो नि त, यहाँबाट यहाँ ल्याउनु पर्ने छ, मुभ गराउनु पर्ने छ अथवा लोड गराउनु पर्ने छ। त्यही भएर यस्तो सोर्स डेटा चाहिँ कुनै पनि मेमोरी लोकेसन भयो भने त्यसलाई के नाम दिएको छ? त्यसलाई डाइरेक्ट एड्रेसिङ मोड भनेर यसरी नाम दिएको छ। हेर है त, यसबाट हेर्दा के क्लियर भयो भन्दाखेरि हामीलाई चाहिने डेटा रजिस्टरमा हुँदो रहेछ। यहाँ चाहिँ हामीलाई चाहिने डेटा चाहिँ मेमोरी लोकेसनमा हुँदो रहेछ। र अर्को खालको हुन्छ एड्रेसिङ मोड जसमा MBI A,20H फर इक्जाम्पल। MBI A,20H भन्नुको मतलब चाहिँ अघि हामीलाई चाहिने डेटा रजिस्टरमा थियो, यसमा हामीलाई चाहिने डेटा मेमोरी लोकेसनमा थियो। अब हामीलाई चाहिने डेटा चाहिँ इन्स्ट्रक्सनमै छ। अघि अर्को ठाउँ खोज्न जानु पर्थ्यो, यहाँ पनि अर्को ठाउँ खोज्न जानु पर्थ्यो। यहाँ चाहिँ के हुन्छ? हामीले इन्स्ट्रक्सनमै दिएर पठायौँ भने फर इक्जाम्पल यो चाहिँ कोहीसँग सपोज कुनै एउटा सामान किन्नु पर्यो भने यो ABC भन्ने कुनै मान्छेसँग मागेर लिएर जा भन्छ यो भनेको। अनि यहाँ पनि फेरि कुनै सामान किन्न जानु पर्यो भने त्यहाँ दराजमा राखेर लिएर जा भने यस्तो कुरो भयो। अनि यो चाहिँ कुनै पनि सामान किन्नको लागि चाहिँ सँगै हातमै पैसा दिएर पठाए जस्तो कुरो हो। यहाँ पनि के हुन्छ? यो चाहिँ इन्स्ट्रक्सनमै डेटा दिएर पठाएको छ। अब यसले के भन्छ भन्दाखेरि मुभ इमिडिएटली भन्छ। मुभ इमिडिएटली। मुभ त मुभै हो, यो पनि मुभै हो, रजिस्टरबाट रजिस्टर। यो LDA पनि मुभै हो, यो चाहिँ कहाँ हुन्छ? मेमोरी लोकेसनबाट रजिस्टर। MBI भनेको के हो? यो पनि मुभै हो, तर त्यो डेटा चाहिँ हाम्रो कहाँ छ? इन्स्ट्रक्सनमै छ। भने कतै खोज्न जानु परेन, प्रोग्रामरले इन्स्ट्रक्सनमै राखेर पठाइदिएको छ भने त्यस्तो खालको एड्रेसिङ मोडलाई हामी इमिडिएट एड्रेसिङ मोड भन्छौँ। इमिडिएटली डेटा त्यही छ। इमिडिएटली डेटा त्यही छ भने त्यस्तो खालको एड्रेसिङ मोडलाई हामी इमिडिएट एड्रेसिङ मोड भन्छौँ। अब यो 20H भन्ने डेटा चाहिँ डाइरेक्टली कहाँ गएर बस्छ अरे? एकुमुलेटरमा गएर बस्छ। यहाँ MBI A पनि हुन्छ, MBI B, C, D, E, H, L सबै हुन्छ है। यस्तो खालको एड्रेसिङ मोड जहाँ चाहिँ हाम्रो डेटा चाहिँ इन्स्ट्रक्सनमा दिएर पठाएको छ भने इमिडिएट एड्रेसिङ मोड, रजिस्टरमा राखेको छ भने रजिस्टर एड्रेसिङ मोड, र मेमोरी लोकेसनमा राखेको छ भने के भयो? त्यो डाइरेक्ट एड्रेसिङ मोड हो। त्यही भएर एड्रेसिङ मोडले के दिँदो रहेछ? हामीलाई चाहिने डेटा हामीले एक्चुअली प्रोसेसरले के गर्ने हो? प्रोसेसरले यतिकै इन्स्ट्रक्सन लिने मात्र होइन, इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्छ। इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्नुको मतलब के हो? डेटामा काम गर्छ। आइदर डेटा मुभ गर्ने होस्, एड गर्ने होस्, सबट्र्याक्ट गर्ने होस्,
त्यो मल्टिपल कुराहरू हुन्छ, सबैमा काम गर्ने भने के हो, डेटामै काम गर्ने हो। त्यही भएर हामीलाई चाहिने डेटा कहाँ छ भन्ने कुरो चाहिँ एड्रेसिङ मोडले दिन्छ है। 3 टाइप्स अफ एड्रेसिङ मोड हेऱ्यौँ हामीले, तर यहाँ 5 टाइपको हुन्छ। बाँकी चाहिँ यसकै अलिअलि मोडिफिकेसन वाला हो, त्यो चाहिँ पछि हेर्छौँ। ल, परफर्म एनी अपरेसन, कुनै पनि अपरेसन काम गर्नको लागि वी हेभ टु गिभ करेस्पोन्डिङ इन्स्ट्रक्सन टु दि प्रोसेसर। अघि पनि मैले क्लियरली भनिसकेको थिएँ, इन्स्ट्रक्सन हामीले नदिकन अथवा कमान्ड नदिकन प्रोसेसरले कुनै पनि केही पनि काम गर्दैन। प्रोसेसरले काम गर्नको लागि हामीले के दिनु पर्यो, त्यसलाई इन्स्ट्रक्सन दिनु पर्यो। इन इच इन्स्ट्रक्सन प्रोग्रामर हेज टु स्पेसिफाई 3 थिङ्स। 3टा कुरो चाहिँ प्रोग्रामरले स्पेसिफाई गर्नुपर्छ। के कुरा अरे, अपरेसन टु बी परफर्म, जस्तो हामी मुभ भन्छौँ, एलडिए भन्छौँ, एड भन्छौँ, सबट्र्याक्ट भन्छौँ, त्यो सबै के हो, अपरेसन टु बी परफर्म। के काम गर्ने अरे, एड गर्ने, के काम गर्ने, मुभ गर्ने, के काम गर्ने, लोड गर्ने हो, त्यो सबै कुराहरू चाहिँ अपरेसन टु बी परफर्म भयो। अहिले पनि भनिहालेँ, एड्रेस अफ द सोर्स अफ डेटा, हाम्रो डेटा चाहिँ कहाँ छ, त्यो डेटा लिएर आउनु पर्यो हो। त्यो डेटा कहाँ राख्ने भन्ने कुरो चाहिँ यसरी यो 3टा कुरो चाहिँ स्पेसिफाई हुनुपर्छ कुनै पनि इन्स्ट्रक्सनमा। र यस पछाडिको नेक्स्ट स्लाइडमा हेरौँ। सो द मेथड बाई विच द एड्रेस अफ द सोर्स अफ द डेटा अर एड्रेस अफ द डेस्टिनेसन अफ द रिजल्ट इज गिभन इन द इन्स्ट्रक्सन इज कल्ड एड्रेसिङ मोड। यहाँ पनि क्लियरली भनेकै छ, हामीलाई चाहिने डेटाको सोर्स कहाँ छ, सरी हामीलाई चाहिने डेटाको एड्रेस कहाँ छ भन्ने कुरो चाहिँ, एड्रेस कहाँ छ भन्नुको त एड्रेस लोकेसन भने होइन नि, फेरि कहाँनिर बसेको छ, आइदर रजिस्टरमा छ, आइदर इमिडिएटली दिएको छ, आइदर डाइरेक्टली छ, अथवा अरू पनि छ, दुई खालको, त्यो पछि डिस्कस गरौँला। हो त्यसरी नै हामीलाई चाहिने डेटा चाहिँ कहाँ छ भन्ने कुरो चाहिँ एड्रेसिङ मोडले क्लियरली स्पेसिफाई गरिदिन्छ। सो द टर्म एड्रेसिङ मोड रिफर्स टु द वे इन विच द अपरेन्ड अफ द इन्स्ट्रक्सन इज स्पेसिफाइड। भन्नु मतलब यसले के भन्छ अरे, द वे इन विच अपरेन्ड अफ द इन्स्ट्रक्सन इज स्पेसिफाइड भनेको, इन्स्ट्रक्सन भनेको 2टा कुरो मिलेर बने हुन्छ, के अपकोड प्लस अपरेन्ड। इन्स्ट्रक्सन अहिले पनि हेऱ्यौँ हामीले, इन्स्ट्रक्सनमा यो 3टा कुरो राख्नुपर्ने छ। जेनरली भन्नुपर्दाखेरि इन्स्ट्रक्सन 2टा कुरो मिलेर बन्छ, अपकोड प्लस अपरेन्ड। अपकोड भनेको चाहिँ वाट टु डु, त्यही अघि यो फर्स्ट पोइन्ट हो, के काम गर्ने भन्ने कुरो चाहिँ यो अपकोड भयो। अपरेन्ड भनेको चाहिँ हाम्रो कुन डेटामा काम गर्ने भन्ने कुरो चाहिँ अपरेन्ड भयो। अब मेटिसक्यो। अहिले केसमा हेर्दाखेरि यो अपरेन्ड भनेको चाहिँ आइदर मेमोरी लोकेसन पनि हुनसक्छ, अथवा रजिस्टर पनि हुनसक्छ, अथवा इमिडिएट डेटा पनि हुनसक्छ। जे भए पनि त्यो सबै कुन डेटामा पर्फर्म गर्ने हो, त्यो डेटालाई चाहिँ हामी के भन्छौँ, अपरेन्ड भन्छौँ, अपरेन्ड। त्यही भएर यहाँ के भन्छ यो डेफिनेसन, द टर्म एड्रेसिङ मोड रिफर्स टु द वे इन विच अपरेन्ड अफ द इन्स्ट्रक्सन इज स्पेसिफाइड भनेको अपरेन्ड चाहिँ कहाँ छ भन्ने कुरो चाहिँ हाम्रो एड्रेसिङ मोडले दिन्छ। अपरेसन स्पेसिफाई गर्नु पर्यो नि त कुनै पनि इन्स्ट्रक्सनको। अपकोड के गर्ने मात्र भएर थाहा हुँदैन, काम गर्ने भनेको के हो, डेटामै हो। हाम्रो मुभ ए कमा बी भन्यो भने के हुन्छ, बीमा भएको कन्टेन्टलाई हामीले के गर्छौँ, एमा ट्रान्सफर गर्छौँ। अब त्यो हामीले रजिस्टरको नाम लिए पनि एक्चुअल ट्रान्सफर हुने के हो, डेटा नै ट्रान्सफर हुने हो। आइदर मेमोरी लोकेसन होस्, अथवा रजिस्टर होस्, अथवा जुनै पनि कुरा होस्, सबैमा के हुन्छ, डेटा नै ट्रान्सफर हुने हो। त्यो रजिस्टर भने पनि, मेमोरी लोकेसन भने पनि, इमिडिएट भने पनि काम गर्नुपर्ने के हो, सबैले डेटामै काम गर्नुपर्ने हो है। त्यही भएर एड्रेसिङ मोड भनेको चाहिँ हाम्रो अपरेन्ड कहाँ छ, अथवा हाम्रो डेटाको सोर्स कहाँ छ, डेस्टिनेसन कहाँ छ भन्ने कुरो चाहिँ एड्रेसिङ मोडले स्पेसिफाई गरिदिन्छ। यो चाहिँ एड्रेसिङ मोडको डेफिनेसन भयो। सो देयर आर 5 टाइप्स अफ एड्रेसिङ मोड इन 8085 माइक्रोप्रोसेसर: इमिडिएट एड्रेसिङ मोड, डाइरेक्ट एड्रेसिङ मोड, एन्ड रजिस्टर एड्रेसिङ मोड। दिस 3 एड्रेसिङ मोड we have discussed previously। अब यो 2टा चाहिँ बाँकी रह्यो, रजिस्टर इन्डाइरेक्ट र इम्प्लिसिट एड्रेसिङ मोड। यो चाहिँ अहिले स्लाइड कन्टिन्यू भइसकेपछि त्यतिखेर हेर्छौँ हामी।